माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम आजको कार्यसूचीमा रहेको कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउन चाहन्छु। माननीय सदस्यहरू, एउटा अप्रत्याशित र अस्वाभाविक परिस्थितिका कारण विगत केही समयदेखि प्रतिनिधि सभाको सभामुख पद रिक्त रहँदै आएको बेहोरा यहाँहरूलाई अवगत नै छ। सार्वभौम संसदको महत्त्वपूर्ण अङ्ग प्रतिनिधि सभा लामो समयसम्म सभामुख विहीन हुँदा उत्पन्न भएको जटिलता र यसले सृजना गरेका समस्याका बारेमा पनि हामी सबै जानकार नै छौँ। यस्तो स्थिति अब कायम रहन हुँदैन, यसले छिट्टै उपयुक्त निकास पाउनुपर्छ भन्ने माननीय सदस्यहरूको भावनालाई प्रतिनिधित्व गर्दै मैले पटक पटक सम्बन्धित पक्षहरूको ध्यान आकर्षण गराउँदै आएको यथार्थसँग माननीय सदस्यहरू परिचित नै हुनुहुन्छ। अनिर्णय अवस्थामा उपसभामुख पद रिक्त गरेर यस गरिमामा सदनलाई नेतृत्वविहीन राख्नु उचित नहुने मान्यताका आधारमा सभामुख चयनको ठोस आधार सिर्जना भएपछि आफूले मार्ग प्रशस्त गर्ने भनेर मैले सार्वजनिक रूपमा राखेको मान्यता सम्मानित सदन समक्ष अभिलेखित गराउन चाहन्छु। समावेशी लोकतन्त्र हाम्रो संवैधानिक व्यवस्थाको महत्त्वपूर्ण विशेषताका रूपमा रहेको छ। संविधानको यो मर्म अक्षर या वचनबाट होइन, हाम्रा अभ्यास र आचरणबाट मात्रै कार्यान्वयन हुन सक्छ भन्ने मलाई लाग्छ। राज्यका उच्च ओधाहरूमा समाजका सबै अङ्गहरूको प्रतिबिम्ब झल्किन सके मात्रै वास्तविक अर्थमा लोकतन्त्र सुदृढ हुन सक्छ भन्ने यथार्थसँग संविधान निर्माणमा अगाई गर्नुहुने राजनैतिक दल र नेतृत्ववर्ग सहमत हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। यसै विश्वासमाथि आधारित रहेर मैले आफ्ना धारणाहरू सम्बन्धित निकायहरूमा प्रस्तुत गरेको हुँ। मेरा यी धारणाहरू कुनै अस्वाभाविक महत्त्वाकाङ्क्षा या अनुचित आग्रहबाट प्रेरित थिएनन् भन्ने कुरा म छुटिएर भएझैँ हुन्छ। निर्णय र सार्वजनिक जवाबदेताको बिचमा उचित सामञ्जस्यता हुनुपर्ने कुरा सबै सम्बन्धित पक्षले ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। दलबाट सिफारिस या निर्वाचित भएर प्राप्त हुने जिम्मेवारी भए तापनि संवैधानिक ओहदामा बसुन्जेल सम्बन्धित व्यक्ति दलको सम्बन्धबाट अलग रहेको हुन्छ। उक्त ओहदामा रहँदा ऊ दलको निर्देशनमा होइन, संविधान र कानुन प्रबन्ध अनुसार निर्देशित भएर क्रियाशील हुन्छ। मैले पनि यसै अनुसार नै इमान्दारीको साथ कर्तव्य पुरा गर्ने प्रयास गरेकी छु। तर कसैले पनि आफ्ना जराहरू बिर्सनुहुन्न, धरातल भुल्नुहुन्न र स्वतन्त्रतालाई निरपेक्ष रूपमा बुझ्नु हुँदैन भन्ने कुरामा पनि म सचेत छु। विभिन्न पक्षहरूका बिचमा यस अन्यायलाई निकास दिन चलिरहेको छलफललाई मैले सूक्ष्म अध्ययन गरिरहेको छु। प्रतिनिधि सभामा बहुमत प्राप्त दलले आफ्नो तर्फबाट नेतृत्वको दावा गरेको अवस्था, हाम्रो प्रचलित संवैधानिक र कानुनी अवस्थाका आधारमा त्यसलाई कार्यान्वयनको लागि मैले सहजीकरण गर्नु आवश्यक भएको छ। यसैले यसै अनुसार मैले मार्ग प्रशस्त गर्ने निष्कर्षमा पुगेको बेहोरा सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु। उपसभामुखको रूपमा विगत झन्डै 2 वर्षसम्म माननीय सदस्यहरूसँग बिताउन पाएको अवधि मेरो जीवनमा अविस्मरणीय र सुखद अवधिका रूपमा स्मृतिमा रहनेछ। एउटा महिला, त्यसमध्ये पनि एकल अवस्थामा रहेको र जनजाति पृष्ठभूमिबाट आएको म जस्तो व्यक्तिले जनताको सार्वभौम अधिकार अभ्यास गर्ने यस सर्वोच्च र गरिमामय अङ्गको नेतृत्व गर्न पाएको अवसरलाई अत्यन्तै महत्त्वपूर्ण अवसर ठानेकी छु। यसको श्रेय हाम्रो लोकतान्त्रिक प्रणाली र राजनैतिक दलहरूलाई जान्छ। समावेशी लोकतन्त्रका माध्यमबाट न्यायपूर्ण र समृद्ध समाज निर्माण गर्ने अभियानमा म भिन्न रूपमा अविचलित र विश्रान्त रूपमा क्रियाशील भइरहनेछु। मलाई कर्तव्य निर्वाहको सिलसिलामा प्राप्त सहयोगका लागि माननीय सदस्यहरू र संसद सचिवालयका कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। सबैको सबैभन्दा राम्रो ratopati.com